नेपालमा राजनीति कहिले स्थिर हुन सकेन, चाहे त्यो राजतन्त्र सहितको 30 वर्षे पञ्चायत कालमा होस् या 2046 पछि संवैधानिक राजतन्त्र सहितको बहुदलीय प्रजातान्त्रिक व्यवस्थामा। न त 2063 पछि गणतन्त्रात्मक व्यवस्थामा नै राजनीतिक स्थिरता देखियो। दलीय प्रतिस्पर्धाका आधारमा हुने आवधिक निर्वाचनमा कुनै पनि दललाई स्पष्ट बहुमत प्राप्त नहुनु मात्र यसको दोषी होइन। अस्थिरताको मुख्य कारक दलहरू नै हुन्। कहिले पनि हाम्रा दलहरू एकजुट भएर रहन सकेनन्। लगातारको फुट दलहरूको नियति नै बन्यो। नमस्कार, यो न्यूज एट टुडे, म हेमराज भट्ट। दलहरू जुड्दै फुट्दै फेरि जुड्दै अनि फेरि फुट्दै गर्ने नियति नेपालको राजनीतिमा व्यक्त छ। पछिल्लो समय राष्ट्रिय प्रजातन्त्र पार्टीलाई लगातार फुट र जुटको पार्टी भनिने गरिन्थ्यो। नेपालका कम्युनिस्ट पार्टीहरूले त अधिकांश समय विभिन्न बहानामा फुट्नुलाई नै राजनीतिक धर्म मानेको देखिन्छ। अनि मधेस केन्द्रित पार्टीहरू पनि कहिले जुट र कहिले फुटको नियतिबाट गुज्रिएका छन्। पछिल्लो समय उपेन्द्र यादव र बाबुराम भट्टराई बीचको दुई अलग भूगोलमा वर्चस्व भएको पार्टी बीचको एकताले नेपालको राजनीतिलाई उत्साहित बनाएको थियो। अहिले फेरि नियति त्यही देखिएको छ। बाबुराम भट्टराई र उपेन्द्र यादव अलग हुँदैछन्। जनता समाजवादी पार्टी जसपा अन्त्यतः फुटको संघारमै पुगेको छ। दुई प्रमुख नेता डाक्टर बाबुराम भट्टराई र उपेन्द्र यादव बीच विवादै विवादमा बल्झिएको जसपा फेरि फुटको नजिकै पुगेको हो। लामो समयदेखिको पार्टीभित्रको आन्तरिक विवाद साम्य नहुँदा पार्टी फुट्ने निश्चित जस्तै बनेको छ। पार्टीका संघीय परिषद अध्यक्ष बाबुराम भट्टराई र केन्द्रीय कार्यकारिणी समिति अध्यक्ष उपेन्द्र यादव सौहार्दपूर्ण तरिकाले छुट्टिन पनि तयार भएका छन्। दुवै नेता छुट्टिन तयार भएपछि जसपा फुट्ने लगभग निश्चित भएको हो। यादव र भट्टराई बीच पार्टी विवाद समाधानका विषयमा विभिन्न चरणमा छलफल भएको थियो। यसै क्रममा गए राति दुई नेता बीच भएको छलफलमा भट्टराईले आफूहरूको विचार र सिद्धान्त मिल्ने भए पनि कार्यकर्ताहरू अन्तर्घुलित हुन नसकेकाले सहमतिकै आधारमा छुट्टिने प्रस्ताव यादवलाई राखे। भट्टराईको प्रस्ताव मान्न यादव पनि तयार भएका छन्। एकले अर्कालाई कारबाही नगरी सहमतिकै आधारमा सौहार्दपूर्ण तरिकाले छुट्टिने लगभग सहमति नै भइसकेको छ। भोलिका लागि सहमतिको ढोका खुलै राख्न पनि दुवै अध्यक्ष तत्कालका लागि छुट्टिन तयार भएका छन्। दुई अध्यक्ष सांसदहरूलाई समेत पार्टी रोज्न दिने कुरामा सहमत छन्। यसअघि उपेन्द्र यादवको पार्टीसँग एकीकरण हुँदा एकमात्र सांसद भएका बाबुरामका तर्फ लाग्ने सांसदलाई कारबाही नगर्न उपेन्द्र यादव सहमत भएका छन्। जसपामा स्थानीय तहको निर्वाचनलाई लिएर विवाद बल्झिएको थियो। पार्टीमा निर्वाचनको समीक्षा गर्नुपर्नेमा अध्यक्ष उपेन्द्र यादवले केन्द्रीय समिति बैठक नै नबोलाएको भन्दै संघीय परिषद अध्यक्ष बाबुराम भट्टराई पक्षले असन्तुष्टि जनाएको थियो। यादवले टिकट बाँड्दा संस्थागत निर्णय नगरेको, सत्ता गठबन्धनहरूसँगको निर्णयमा पार्टीमा परामर्श नगरेको, अर्को अध्यक्षमा वरिष्ठ नेता अशोक राईलाई चयन गर्न अनिच्छा देखाएको आरोप पनि भट्टराई पक्षले लगाउँदै आएको थियो। पार्टीभित्र उत्पन्न असन्तुष्टिका विषयमा छलफल गर्न केन्द्रीय समिति बैठकको माग गर्दै आए पनि अध्यक्ष यादवले बेवास्ता गरेको भट्टराई पक्षको आरोप छ। पार्टीभित्र सामूहिक निर्णय गर्न गत फागुन 30 मा केन्द्रीय समितिले संघीय परिषद अध्यक्ष भट्टराई, कार्यकारिणी अध्यक्ष यादव र वरिष्ठ नेता राई रहेको मुख्यालय गठन गरेको थियो। तर निर्णय अध्यक्ष यादवले एकलौटी रूपमा गर्दै आएको अर्को पक्षको गुनासो थियो। यस्तै यादव पक्षले मध्य प्रदेशमा मात्रै पार्टी केन्द्रित गरिरहेकोले भट्टराई पक्षले पार्टीलाई राष्ट्रिय स्तरको बनाउनु पर्ने आवाज उठाउँदै आएको थियो। समावेशी पार्टीको मर्म अनुकूल पहाडमा संगठन विस्तारका लागि जोड दिनुपर्ने आवाज जसपाभित्र उठिरहेको थियो। चुनावको टिकट वितरणका विषयमा जसपाभित्र ठाउँ ठाउँमा विवाद भएको थियो। स्थानीय तह निर्वाचनमा केही दिन साम्य भएको विवाद निर्वाचनपछि झनै बल्झिएको हो। जसपाका अध्यक्ष उपेन्द्र यादव असार 1 र 2 मा विधान अधिवेशन बोलाउन
तयार नभएपछि डाक्टर बाबुराम भट्टराई र अशोक राई पक्षधर केन्द्रीय सदस्यले हस्ताक्षर संकलन सुरु गरेका थिए। जसपामा अर्को एक अध्यक्ष थप्नुपर्ने माग थियो। हस्ताक्षर संकलन स्थानीय तहको चुनाव अघि नै सुरु गरिएको थियो। त्यतिबेला असन्तुष्ट पक्षको दबाव थेग्न नसकी अध्यक्ष यादवले कार्यकारिणी समिति र केन्द्रीय समितिको बैठक बोलाएका थिए। असार 1 र 2 गते विधान अधिवेशन बोलाउने र विधान अधिवेशनबाटै अध्यक्ष राख्ने विषय टुङ्गो लगाउने निर्णय गरेपछि असन्तुष्ट पक्षधर नेताहरू चुप लागेका थिए। केन्द्रीय समिति र कार्यकारिणी समितिको बैठक नबस्ने अवस्थामा पार्टीले गर्ने हरेक निर्णयमा 3 जना नेता भट्टराई, यादव र राईलाई जिम्मेवारी दिने सहमति गरिएको थियो। 3 जना नेतालाई अधिकार दिएर पार्टी मुख्यालय गठन गरिएको थियो। त्यसैगरी केन्द्रीय समितिले निर्वाचनमा उम्मेद्वारहरूको मनोनयन पत्रमा पार्टीका तर्फबाट हस्ताक्षर गर्ने अधिकार राईलाई दिएको थियो। त्यसपछि पार्टीमा अस्थायी मेलमिलाप भयो। यसैबीचमा स्थानीय तहको निर्वाचन भयो। निर्वाचनपछि अस्थायी मेलमिलाप भङ्ग भएको छ। पार्टी विधान अनुसार अर्को 1 जनालाई अध्यक्ष बनाउन असन्तुष्ट नेताहरूले यादवमाथि फेरि दबाव बढाउन थाले। विधान अधिवेशन बोलाउन अध्यक्ष यादव तयार नभएपछि पार्टी फुटकै संघारमा पुगेको हो। जसपा केन्द्रीय समिति 479 सदस्यीय छ। 2 निलम्बित सहित जसपामा अहिले 21 जना प्रतिनिधि सभा सदस्य छन्। 34 सदस्य जसपाको कार्यकारिणी समितिमा अहिले 32 सदस्य छन्। यदि पार्टी औपचारिक रूपमै फुटे सांसद कता जाने भन्ने चर्चा पनि छ। 1/4 केन्द्रीय सदस्यले हस्ताक्षर केन्द्रीय समिति र कार्यकारिणी समितिमा भट्टराई र राई पक्षको बहुमत छ। बाबुराम भट्टराईसँग को सांसद तथा केन्द्रीय कार्यकारिणी सदस्य जालान् भन्ने चासो बढेको छ। को कसको पक्षमा लाग्ने भनेर अहिलेसम्म कुनै पनि सांसद तथा नेताले सार्वजनिक गरेका छैनन्। जसपा फुटेपछि भने डाक्टर बाबुराम भट्टराई फेरि अर्को राजनीतिक अध्यायमा प्रवेश गर्नेछन्। जनयुद्धमा होमिँदै तत्कालीन एकीकृत नेकपा माओवादीका उपाध्यक्ष डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री पनि बने। 2072 साल असोज 3 गते संविधान सभाबाट नेपालको संविधान जारी भएसँगै भट्टराईले आफ्नो राजनीतिक यात्रालाई फरक बाटोतिर मोडे। उनले पार्टीको साधारण सदस्य समेत नरहने गरी राजीनामाको घोषणा गरे। माओवादी पार्टीसँगै कम्युनिस्ट विचार नै त्यागेको घोषणा गरेपछि नयाँ शक्ति निर्माणको बहस सुरु भयो। झण्डै 1 वर्षको बहसपछि उनले 2073 साल जेठ 30 गते नयाँ शक्तिको घोषणा गरे। नयाँ शक्ति पार्टी घोषणा गरेपछि भने भट्टराईको यात्रा सोचे अनुरूप अघि बढ्न सकेन। आफूले सोचे जस्तो पार्टी निर्माण नभएपछि र 2074 स्थानीय चुनावमा निराशाजनक नतिजा आएपछि भट्टराईले तत्कालीन संघीय समाजवादी फोरमसँग एकता गरेर 2076 साल वैशाख 23 गते जनता समाजवादी पार्टी निर्माण गरे। पार्टीको केन्द्रीय भूमिकामा उपेन्द्र यादवलाई राखेर आफू दोस्रो तहको नेतृत्वमा बस्न तयार भए। समाजवादी पार्टी बनाएको 1 वर्षमै 2077 वैशाख 10 गते सबै मधेस केन्द्रित दल एक ठाउँमा हुने गरी जनता समाजवादी पार्टी जसपा नेपाल निर्माण गरियो। लोकतान्त्रिक धारमा उपेन्द्र यादव र भट्टराई बीचको राजनीतिक साझेदारी पनि धेरै टिक्न सकेन। पार्टीभित्र बेला बेला विवाद भइरहँदा जसपाबाट पनि भट्टराईले टाढिनु पर्ने स्थिति आएको हो। कम्युनिस्ट विचार नै त्यागेका भट्टराईको आगामी राजनीतिक यात्रा कतातिर मोडिएला यो आम चासोको विषय बनेको छ। यता इतिहासमा अपेक्षाकृत निकै कम फुट देखेको र फुट भइहाले पनि फेरि जुट्ने पार्टी हो नेपाली कांग्रेस। नेपाली कांग्रेसले फुट नबेरेको भने होइन, तर नेपाली कांग्रेस भित्रको फुट अस्थायी मात्रै हुने गरेको छ। फुटले मुख्य पार्टीलाई खासै असर पारेको देखिँदैन, तर नेपाली कांग्रेस आफै भित्र गुटगत लडाई भने निकै तितो हुने गरेको छ। चाहे त्यो 36 र 75 को नाममा होस् वा संस्थापन पक्ष वा इतरको नाममा एकले अर्काको खुट्टा तान्ने प्रवृत्ति सधैँ हावी छ। यस पटक भने पार्टीभित्र पुराना पुस्तामाथि युवा पुस्ताले धावा बोलेका छन्। त्यसैको परिणाम हो गगन थापाको पार्टीका तर्फबाट भावी प्रधानमन्त्रीमा दाबी।
पछिल्लो समय नेपालको राजनीतिमा नेताहरूले जनअपेक्षा अनुसार काम गर्न नसकेको भन्दै चर्को आलोचना हुँदै आएको छ। यही मौकाको फाइदा उठाउँदै नेपाली कांग्रेसबाट संघीय संसदमा प्रतिनिधित्व गरिरहेका सांसद गगन थापाले आफू सहित नयाँ पुस्ताले अबको निर्वाचनपछि प्रधानमन्त्री पदका लागि हस्तक्षेप गर्ने घोषणा गरेका छन्। कांग्रेसका महामन्त्री समेत रहेका नेता थापाले आगामी निर्वाचनबाट पुरानो नेतृत्वलाई विस्थापित गर्दै प्रधानमन्त्रीका लागि नयाँ अनुहार ल्याउने तयारी गरिरहेको बताएका छन्। उनले शनिबार एउटा कार्यक्रमको अन्तर्वार्ताका क्रममा आफ्नो पुस्ताका नेताहरू प्रधानमन्त्रीको लागि तयार तथा योग्य रहेको र यसैको तयारीमा आफूहरू प्रयासरत रहेको बताए। उमेरले नेटो काटिसक्दा पनि सत्ताको मोह पूर्ण हुन नसक्दा देशमा सोचे अनुसारको प्रगति हुन सकेको छैन। 70 वर्षभन्दा माथि कटिसक्दा पनि मूलधारको राजनीतिबाट विदा हुन नसक्नु र नयाँ युवा पुस्ताहरूमा सत्ता हस्तान्तरण गर्न नसक्नु देशको ठूलो विडम्बना हो, जसले युवाहरूमाझ एक प्रकारको आक्रोश पैदा गरेको छ, जसले युवाहरूलाई राजनीतिमा आउन बाध्य पारेको छ। विगत लामो समयदेखि पुरानै अनुहार प्रधानमन्त्रीको कुर्सीमा दोहोरिएको भन्दै अब आगामी निर्वाचनबाट सम्मानजनक ढंगबाट विदाई गरी नयाँ नेतृत्वका लागि अघि बढ्ने तयारी गरिरहेका छन् गगन थापा। गगन थापाको घोषणाले राजनीतिमा अनौठो तरंग पैदा गरेको छ। अब प्रधानमन्त्रीको कुर्सीमा बस्ने पालो ऊर्जावान युवा वर्गको भएको कतिपय विश्लेषकहरूको मत छ। प्रधानमन्त्रीको पदका लागि सोच्ने भन्दा पनि सिधै दाबी गर्ने गगन थापाले बताएका छन्। अग्रज नेतृत्वले देशको राजनीतिमा ठूलो योगदान पुर्याएको भए पनि अब नयाँ जेनेरेसनले काम गर्नुपर्ने थापाको ठम्याई देखियो। थापाले आफ्नो उमेर समूहले केही गर्न नसकेमा आउने युवा नेतृत्वले आफूहरूलाई समेत विदाई गर्ने बताएका छन्। त्यसैगरी पार्टीमा नेतृत्व चयन प्रक्रिया र सदस्यता वितरण प्रक्रियालाई समेत परिवर्तन गरी नयाँ ढंगले पार्टी सञ्चालनको तयारी गरिरहेको समेत उनको भनाइ छ। देशमा विद्यमान विभिन्न किसिमका समस्या, भ्रष्टाचार, सरकारी पक्षको गैर जिम्मेवारीपन, दीर्घकालीन सोचको कार्ययोजना नहुँदा देश अधोगतिको दलदलमा फस्दै गइरहेको बेला युवाहरूको आवाज बुलन्द हुन थालेको छ। हालको राजनीति हेर्ने हो भने केही युवा नेताहरू देशको नेतृत्व सम्हाल्न अग्रसर भइरहेको देखिन थालेको छ, जसले देशको राजनीतिलाई नयाँ मोड दिने आकलन गरिएको छ। अबको राजनीतिक सफलता युवा नेताहरूको पोल्टोमा पर्ने कतिपयले आकलन गर्न थालेका छन्। युवाहरू राजनीतिमा सक्रिय भएर होमिन आतुर भएको गत वैशाखको स्थानीय तहको चुनावले प्रष्ट पारिदिएको छ। अहिले चोक गल्ली तथा राजनीतिक दलहरू बीच, नागरिक समाज, युवा वर्गहरू बीच पनि युवाले नयाँ राजनीतिको बागडोर सम्हाल्न सक्ने सम्भावना कतिको छ भने चर्चा सुरु हुन थालेको छ। अब नयाँ परिवर्तन र नयाँ प्रणालीको स्थापनासँगै नेपालको मुहार फेर्ने सम्भावनाको आकलन हुन थालेको छ। व्यक्तिगत स्वार्थ तथा पदको लागि मात्र राजनीतिमा होमिनेहरूबाट अधिकांश जनताहरू दिक्क भएको अभिव्यक्तिले पनि सामाजिक सञ्जाल बेला बेला निकै तताइरहेको पाइन्छ। आम सर्वसाधारण जनताहरूले राजनीतिमा नयाँ युवाहरूको अनुहार निकै रुचाएको हर्क साम्पाङ, बालेन्द्र शाह, गोपाल हमाल, सन्तोष जोशी लगायतको जितले स्पष्ट पारेको छ। उनीहरूले स्वतन्त्रबाट उम्मेदवारी दिएका थिए। कुनै पनि दलमा नलागी स्वतन्त्र उम्मेद्वार बनेका र पार्टीले टिकट नदिँदा स्वतन्त्रबाट उम्मेद्वार भई लोकप्रिय मत ल्याउन सफल भएका युवाहरूले खूब प्रशंसा र चर्चा बटुलेका छन्। अहिले सक्रियतापूर्वक आफ्नो नगरमा विकासी योजना सफल पार्न लागि परेका छन्। युवाहरूको भूमिकाले यसरी शिखर चुमिरहँदा देशको आशा भरोसाका केन्द्रबिन्दु बनेका नेपाली कांग्रेसका युवा तथा सक्रिय नेता गगन थापा पनि हुन्। दोस्रो संविधान सभामा कृषि तथा जलस्रोत समितिको सभापतिको प्रभावशाली भूमिका निर्वाह गरेका थापा नेपाली कांग्रेसका जल्दा बल्दा युवा नेता हुन्। थापा एक सभासदको रूपमा
सदा चर्चाको शिखरमा रहेका छन्। समाजशास्त्र र मानवशास्त्रमा स्नातकोत्तर अध्ययन गरेका थापाले 2059 सालदेखि 2061 सालसम्म नेभी सङ्घको महामन्त्री भएर काम गरेका थिए। नेपाली काङ्ग्रेसका महाधिवेशन प्रतिनिधि थापा राजाको सक्रिय शासनका बेला काङ्ग्रेस पार्टी गणतन्त्रको आवाज प्रखर रूपमा उठाउने युवाको रूपमा परिचित भएका व्यक्ति हुन्। दर्जनौं पटक हिरासतमा परेका थापाले चलचित्र हेर्ने, अध्ययन र घुमफिरमा विशेष रुचि राख्ने गरेका छन्। संविधान सभामा नेपाली काङ्ग्रेस नामक पुस्तकका लेखक थापाले नेपाली काङ्ग्रेसका नेता अर्जुन नरसिंह केसीकी छोरी डाक्टर अञ्जना केसीसँग 2065 वैशाखमा विवाह गरेका थिए। काठमाडौँको त्रिचन्द्र क्याम्पसमा पढ्न थालेपछि थापा विद्यार्थी संगठनमा लागेका थिए। त्यति बेला नै थापा नेभी सङ्घको सदस्य भएका हुन्। 2051 सालमा उनी त्रिचन्द्र कलेज स्वतन्त्र विद्यार्थी युनियनको सदस्यमा निर्वाचित हुँदै गर्दा त्यसपछि उनले राजनीति मार्फत नै अघि बढ्ने अठोट गरेका थिए। 2055 सालमा त्रिचन्द्र सोभिमा सदस्य सचिव हुँदै सभापति बनेका गगन थापा सोभियो सभापति भएपछि नेभी सङ्घको केन्द्रीय राजनीतिमा सक्रिय संलग्न भए। थापा नेभी सङ्घमा उपाध्यक्ष हुँदै महामन्त्री बनेका हुन्। गगन थापा पहिलो पटक 2051 सालमा हिरासतमा बस्दा एमालेको अल्पमतको सरकार थियो। त्यति बेला गृहमन्त्री केपी ओली थिए। नेभी सङ्घले नेपाल बन्द आह्वान गरेको थियो। त्यसपछि उनी 8-10 पटक जेल समेत परेका थिए। 2059 असोज 18 पछि सूर्यबहादुर थापाको प्रधानमन्त्रीत्वमा उनी सहित गुरुराज घिमिरे र पुरुषोत्तम पौडेललाई राजकाज मुद्दा लगाइएको थियो। त्यसपछि उनको अधिकांश समय सडक आन्दोलनमा बित्यो। माघ 19 पछि पनि गगनलाई राजद्रोहको मुद्दाले छाडेन, उनी पक्राउ पर्दै छुट्दै गरेका थिए। लोकतान्त्रिक आन्दोलनमा उनको प्रखर वक्ता अनि लोकप्रिय छविको जताततै प्रशंसा हुन थाल्यो। हुँदाहुँदै उनी लोकतान्त्रिक आन्दोलनकै एक सफल नायक बन्न पुगे। उनलाई नेपाली काङ्ग्रेसको भावी सभापतिको रूपमा पनि हेरिन्छ। देशको भावी प्रधानमन्त्रीका रूपमा पनि बेला बेला चित्रित गरिने उनले यसपटक प्रधानमन्त्री दाबी गर्ने अठोट लिएको देखिन्छ। अर्का एकजना पाका नेता छन् जसको प्रधानमन्त्री बन्ने आकांक्षा कहिले पूरा भएन। नेकपा एमालेका तत्कालीन नेता वामदेव गौतमको आफ्नो पार्टीका 4 जना नेता प्रधानमन्त्री भइसक्दा पनि कहिले पालो आएन। कतिपय पार्टी नेता प्रधानमन्त्रीमा दोहोरिए, तर पार्टीमा सधैँ शीर्ष निर्णायक तहमा रहेका वामदेव प्रधानमन्त्री बन्न कहिले पाएनन्। पछिल्लो पटक त संवैधानिक व्यवस्था नै परिवर्तन गरेर पनि उनले प्रधानमन्त्री बन्न खोजे। नेताहरूबाट प्रधानमन्त्री बनाइने आश्वासन पनि पाए, तर फेरि पनि उनको आकांक्षा पूरा भएन। अहिले नेकपा टुक्रिएपछि कुनै पनि समूहमा नलागेका वामदेव फेरि कम्युनिस्ट पार्टी एक गर्ने अभियानमा जुटेका छन्, आफ्नै श्रीमती र छोराको साथ लिएर। नेताहरू कुनै सार्वजनिक कार्यक्रममा गएर जब भाषण दिन थाल्छन्, कार्यक्रममा सहभागी आम जनताहरू मक्ख हुन्छन्। मक्ख पनि किन नहुने जब उनीहरूले चिल्ला गफ लगाउँदै भन्छन्, अब तपाईहरूका दुःखका दिन गए, अब तपाईहरूले विदेशी भूमिमा पसिना बगाउनु पर्दैन, हामी तपाईको गाउँठाउँमा नयाँ उद्योग धन्दा कल कारखाना खोल्छौं र यही रोजगारी दिन्छौं। तर अहिले नेताहरूको त्यो भाषण ठिक उल्टो हुन थालेको छ। अहिले उद्योग धन्दा खोल्छु भन्नेदेखि देशको विकास गर्छु भन्नेहरू नयाँ पार्टी खोल्नमै व्यस्त छन्। लामो समय राष्ट्रिय राजनीतिमा सक्रिय रहेकाहरू राजनीतिबाट बिदा लिने समयमा नयाँ पार्टी खोल्नमै लागि परेका छन्। नेपालका 2 बलिया कम्युनिस्ट पार्टीहरू नेकपा एमाले र नेकपा माओवादी केन्द्रको एकतापछि बनेको नेपाल कम्युनिस्ट पार्टी नेकपा लामो समय टिक्न नपाउँदै पुरानै अवस्थामा फर्किएपछि नेपाली राजनीतिमा विभिन्न खाले उतार चढाव आयो। सर्वोच्च अदालतले पार्टीको नाम विवादमा पर्दा नेकपा एमाले र माओवादी केन्द्रको एकता अस्वीकार गरेपछि नेकपाको अस्तित्व नै हरायो। त्यसपछि पुनर्स्थापित एमाले पनि विभाजन भएर माधव कुमार नेपालले आफ्नो नेतृत्वमा नयाँ पार्टी खोले, जसको नाम नेकपा एकीकृत समाजवादी राखियो। नेपाली राजनीतिका एक चर्चित पात्र वामदेव गौतम तत्कालीन नेकपा विभाजनका बेला कुनै पनि समूहमा नगई एकताको अभियानमा जुटेका थिए, तर त्यसमा उनको केही चलेन। एकपछि
त्यसपछि अर्को विभाजनको अवधिमा राजनीतिक गतिविधिमा सक्रिय नदेखिएका गौतमले अन्ततः आफ्नै नेतृत्वमा यति बेला अलग्गै पार्टी खोलेका छन्। आज शिलान्यास गरेको छु। मैले उद्घाटन गर्ने बेलामा नेपाल चकित हुने अवस्था सिर्जना हुनेछ। लाखौं व्यक्तिहरू यो पार्टी वरिपरि गोलबन्द हुनेछन्। म जुन पार्टीमा जानेछु त्यो पार्टी त्यस्तै हुनेछ। विगतमा पनि त्यस्तै भएको थियो। म जहाँ जहाँ सामेल भएको छु इमानदारी साथ, बलिदानी भावनाका साथ, निस्वार्थ भावनाका साथ मैले काम गरेको छु। नेकपालाई पुनर्जीवित गर्ने प्रयासमा रहेका गौतमले एकीकरण हुने अवस्था नदेखेपछि यही मंगलबार रिपोर्टर्स क्लबमा पत्रकार सम्मेलन गरेर नयाँ राजनीतिक दल खोलेको घोषणा गरे। उनले नेपाल कम्युनिस्ट पार्टी एकता राष्ट्रिय अभियानको घोषणा गरेका हुन्। पार्टीको संयोजकमा वामदेव गौतम, सचिवमा डीबी कार्की र सदस्यहरूमा ओम शर्मा चालिसे, दिल्लीराज भट्टराई, दुर्गा भण्डारी, निकान्त पाण्डे, भगवती विष्ट र युवराज सफल रहेका छन्। पार्टीले संयोजक र सचिव बाहेक सबैजनालाई सदस्यका रूपमा रहने जनाएको छ। पार्टीको संयोजक गौतम रहेका छन् भने त्यहाँ 75 सदस्यीय केन्द्रीय कमिटी बनाइएको छ। त्यसमध्ये यो पार्टी समन्वय समितिका रूपमा रहँदासम्म केन्द्रीय सचिवालयमा 8 जना सदस्य रहनेछन्। तर वामदेवलाई नयाँ पार्टी खोलेको पहिलो दिनमा नै पहिलो गाँसमा ढुङ्गा भने जस्तै भएको छ। आफ्नै श्रीमती र छोरालाई समेत केन्द्रीय समितिमा पुर्याएका संयोजक गौतमले भक्तपुरबाट पनि श्रीमान श्रीमती नै केन्द्रीय सदस्य बनाएको भन्दै चर्को आलोचना समेत भयो। उनले खोलेको नयाँ पार्टीमा परिवारवाद हावी भएको भन्दै धेरैले आलोचना समेत गरे। वामदेवकी श्रीमती हाल नेकपा एमालेबाट प्रतिनिधि सभामा समानुपातिक सदस्य रहेकी छिन्। उनले अहिले वामदेवले खोलेको नयाँ पार्टीको केन्द्रीय सदस्य बन्ने मौका पाइन्। उनी मात्रै होइन, उनका छोरादेखि पिए सम्म पनि केन्द्रीय कमिटीमा अटाएका छन्। कम्युनिस्ट पार्टी एक गर्ने भन्दै नाम नै पार्टी एकता राखेका वामदेव पार्टीमा परिवारवाद भन्दा माथि उठ्न नसकेको आरोप खेपिरहेका छन्। पार्टीमा परिवारवादको हावी भएको आरोप लागेपछि वामदेवले यस विषयमा प्रष्टीकरण समेत दिए। उनले आफूमा पदको लोभ नभएको र पदमा बसिरहनका लागि पार्टी नखोलेको प्रतिक्रिया दिए। आज मात्रै नभएर आफ्नो सबै परिवार लामो समयदेखि कम्युनिस्ट आन्दोलनमा लागेको उनी बताउँदछन्। पदमा बसिरहने त्यो आकांक्षा पूरा गर्नको निम्ति एउटा महत्त्वाकांक्षा बोकेर तपाईले पार्टी खोल्दै हुनुहुन्छ भनेर भन्नुभएको छ र तपाईका परिवारका सदस्यहरू यही पार्टीमा राख्नु भएको छ भनेर भन्नुभएको छ। यो दुईटै तपाईले भन्नुभएका विषयहरू सत्य होइन। पार्टीमा हुनुहुन्छ, मेरा केन्द्रीय कमिटीमा पनि हुनुहुन्छ मेरो श्रीमती र मेरो छोरा, तर मेरो सिङ्गो पार्टी कम्युनिस्ट आन्दोलनमा छ। तत्कालीन नेकपा एमालेमा वामदेव गौतमलाई कुनै बेला प्रखर, जोशिला, जागरूक र हक्की नेताका रूपमा हेरिन्थ्यो। 2051 सालमा तत्कालीन महासचिव माधव कुमार नेपाल उप प्रधानमन्त्री सहित परराष्ट्र मन्त्रालयको जिम्मेवारीमा सरकारमा जाँदा पार्टीको जिम्मा वामदेवकै काँधमा आएको थियो। त्यति बेला गौतमले पार्टी संगठनलाई व्यवस्थित बनाएका थिए। 2054 सालको स्थानीय तह निर्वाचनमा तत्कालीन एमाले बहुमत भन्दा धेरै स्थानीय निकायमा जित हात पार्दा गौतमले महत्त्वपूर्ण भूमिका खेलेको मानिन्छ। तर उनले संगठन निर्माणमा जति योगदान गरे त्यसलाई भत्काउन पनि उनलाई नै जिम्मेवार ठानिन्छ। 2054 सालमा भएको एमाले विभाजनपछि नेकपा माले भन्दा उनी त्यसको महासचिव थिए। यो विभाजनपछि 2056 सालमा भएको आम निर्वाचनमा एमालेलाई 69 सिटमा खुम्च्याइदिएको थियो। कांग्रेसले पनि त्यति बेला बहुमत हासिल गरेको थियो। तत्कालीन नेकपा माले भने एक सिट पनि जित्न सकेन। एमाले र मालेका उम्मेदवारले प्राप्त गरेको मत जोड्दा पार्टी विभाजनकै कारण एमाले 40 सिट भन्दा बढी स्थानमा गुमाएको देखिन्छ। तसर्थ एमाले फुटकै कारणले सुविधाजनक बहुमत ल्याउने अवसर गुमाएको थियो। 2054 सालमा माले विभाजन भएको एक हप्तामै गौतम र मैनालीको कुरा मिल्न छोडेको थियो। माले गठनपछि केन्द्रीय कमिटीमा सदस्य थप्ने विषयमा कुरा नमिलेको मैनाली बताउँदछन्। दुवै पक्षले केन्द्रीय सदस्यमा थप्न आफ्ना पक्षका नेताहरूलाई महत्त्व दिँदा विवाद उत्कर्षमा पुग्यो। 2054 सालमा एमाले विभाजनको कारण महाकाली सन्धि पनि बनेको थियो। त्यतिबेला पार्टी विभाजनका लागि उनलाई सीपी मैनालीले साथ दिएका थिए। तर गौतम मदन भण्डारीको जनताको बहुदलीय जनवाद जबजलाई आदर्श मान्थे भने मैनालीको सिद्धान्त नयाँ जनवादी क्रान्ति रहेको थियो।
त्यतिबेला महाकाली सन्धिको विरोध गर्ने बलियो शक्ति पार्टीका रूपमा निर्माण गर्न गौतमलाई सहयोग गरेका मैनाली सम्झन्छन्। तर 2054 सालमा माले विभाजन भएको एक हप्तामा नै गौतम र मैनालीका बीचमा कुरा मिल्न छोड्यो। त्यसपछि दुवै नेताका बीचमा सैद्धान्तिक किचलो समेत सुरु भयो। जबसलाई अंगीकार गरे पनि नयाँ जनवाद र अन्य विचारलाई समेत छलफलका लागि स्थान दिने सहमतिसहित दस्तावेजको मस्यौदा तयार पारिएको थियो। तर छपाई गर्दा गौतमले त्यसलाई हटाएको मैनालीको आरोप थियो। एमाले विभाजन लगत्तै माले गिरिजा प्रसाद कोइराला नेतृत्वको सरकारमा सहभागी भयो। त्यसपछिको निर्वाचनमा एक सिट पनि नजितेपछि मालेमा विवाद सुरु भयो। लगत्तै एमालेसँगको एकता बहस पनि थालियो। 2058 फागुन 3 गते मैनाली र केही केन्द्रीय सदस्यलाई छोडेर एमाले र मालेका बीचमा पार्टी एकता भयो। एकतापछि 2059 सालमा एमालेको 7औं महाधिवेशन भयो। उक्त महाधिवेशनमा गौतमले केपी ओलीलाई साथ दिएका थिए। 8औं महाधिवेशनमा भने झलनाथ खनालको प्यानलबाट उपाध्यक्षमा उनी निर्वाचित भए। 9औं महाधिवेशनमा गौतमकै सहयोगमा ओली अध्यक्षमा निर्वाचित भए। 2070 सालमा भएको संविधान सभाको दोस्रो निर्वाचन यता ओली र गौतमको सहकारी हुँदै आएको थियो। गौतमकै सहयोगमा संसदीय दलको नेतामा ओलीले पार्टी अध्यक्ष खनाललाई हराएका थिए। तर ओली र गौतम बीचमा भएको सत्ता र पदीय बाँडफाँडमा सहमति कारण नहुँदा दुईबीच खटनपटन सुरु भएको थियो। नयाँ पार्टीको घोषणा गरे लगत्तै गौतम अहिले फेरि कम्युनिस्ट पार्टीका शीर्ष नेताहरूसँगको भेटघाटमा लागेका छन्। पार्टी घोषणा गरेको 3 दिनपछि गौतमले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग भेटवार्ता गरेका छन्। शुक्रबार बिहान गौतम ओलीलाई भेट्न बालकोट पुगेका थिए। सकेसम्म वाम एकीकरण नभए चुनावी मोर्चा निर्माण गर्ने प्रयास अन्तर्गत गौतमले ओलीलाई भेटेको बताइएको छ। गौतम ओलीपछि अन्य नेताहरूसँग पनि भेटघाट गर्ने तयारीमा छन्। नेपालका कम्युनिस्ट पार्टीहरू एकीकृत गर्ने प्रमुख एजेन्डा बोकेर वामदेवले खोलेको पार्टीले के साँच्चै नेपालका कम्युनिस्ट पार्टीहरू एकीकृत हुन्छन् त? अहिले त्यो सबै समयको गर्वमा छ। दलगत व्यवस्थामा निर्वाचनका बेला सत्ता प्राप्तिका लागि दलहरू एक अर्काप्रति कट्टु हुनु कुनै नौलो कुरा होइन। तर निर्वाचनमा जनताले पत्याएकाहरूलाई शासन गर्न दिनु अनि नपत्याएकाले रचनात्मक प्रतिपक्ष बनेर बस्नु लोकतन्त्रको सबैभन्दा सुन्दर पक्ष हो। तर हाम्रो देशमा लोकतान्त्रिक पद्धतिको यही सुन्दर पक्षको सधैँ धज्जी उड्ने गरेको छ। जनताबाट अनुमोदित नभएकाहरू निर्वाचन सकिएको अर्को दिन विभिन्न चोर बाटोबाट सत्तामा जान खोज्छन्, जसको नियति हुन सक्छ राजनीतिक खिचातानी अनि जनताको उपेक्षा। हवस् त आजलाई न्युज एट टुडे यति नै। हामी सबै बिदा चाहन्छौँ। नमस्कार।